राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको नारा हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको बुलन्द नाराको साथमा महासंघको यो 13औं राष्ट्रिय भेला काठमाडौँबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौं र यहाँ सबैलाई एकदमै स्वागत गर्न चाहन्छौं र ढिलो नगरिकन अबको यो कार्यक्रमलाई सुरुको प्रार्थना गरिदिनुको लागि राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका पूर्व अध्यक्ष डाक्टर सुन्दर थापाज्यूलाई म अनुरोध गर्दछु सुरुको प्रार्थना गरिदिनुको लागि। जनहरूलाई तपाईले चलाउनु भयो समुदायको हकको लागि र उनीहरूको मनोबल बढाउनको निम्ति तपाईले महासंघलाई चलाउनु भयो र यहाँसम्म ल्याउनु भएको छ र आज यो राष्ट्रिय यो भेलामा तपाईको आशिष रहोस् र तपाईको उपस्थिति रहोस्, तपाईको अगुवाई रहोस् र यहाँ जे जति कुनै कुरामा तपाईँ परमेश्वरले नै हाम्रो ज्ञान बुद्धिलाई दोहोऱ्याउनुहोस् र विचारलाई दोहोऱ्याउनुहोस् ताकि हामी समस्त समुदायलाई ठुलो हुन सकोस्, ठुलो आशिष दिन सकोस्, ठुलो मनोबल गर्न सकोस्। हामी यही प्रार्थना गर्छौँ। और परमेश्वर पिता आजको दिनसम्म महासंघलाई दोहोऱ्याउँदै समाजलाई आशिष महासंघलाई नेपालको क्रिस्चियन समुदायको हितको निम्ति र आशिष ल्याउन चलाउनुहुनेछ। आचार्यले आजको मिटिङ सुरुदेखि अन्तिमभरिसम्मको यो मिटिङलाई तपाईँको हात पूर्व अध्यक्ष डाक्टर सुन्दर थापाज्यूलाई धेरै धन्यवाद दिँदै अब हामी परमेश्वरको स्तुतिको लागि हाम्रो रेभरेन्ड पास्टर सोनाम काबल जो हुनुहुन्छ, उहाँ सङ्घीय विभाग प्रमुख हुनुहुन्छ, यो समय म उहाँलाई टक्राउँदछु। मलाई पोस्ट बनाइदिनु न पोस्ट। आज हामी बेहद खुसी छौँ, परमेश्वरलाई आदर भक्ति महिमा दिन चाहन्छौँ। राष्ट्रिय क्रिस्चियन महासंघको 13औं राष्ट्रिय भेलामा हामी यसरी सहभागी हुने मौका पायौँ र परमप्रभुलाई हामी आदर भक्ति महिमा चढाउँदछौँ, किनभने उहाँ नै हाम्रो प्रशंसा योग्यको परमेश्वर हुनुहुन्छ, सर्वोच्चको परमेश्वर, सृष्टिकर्ता। उहाँलाई हामी सबै मिलेर हातहरू उठाएर प्रभुलाई आदर भक्ति महिमा दिनेछौँ। आउनुहोस् हामी एउटा गीत गाउनेछौँ। यो सारा सृष्टिको मालिक भन्ने गीत सबैलाई थाहा छ र हामी यो गाएर प्रभुको महिमा गर्नेछौँ। र तपाईहरु जो लाइन जोडिनु भएको छ तपाईले अनम्युट गर्नुहोस्, अहिले म्युट गर्नुहोस् र पछि हामी सँगै आराधना गर्दछौँ गरेर हामी सबै संसारभरिका विश्ववासी भाषी मण्डलीहरु मिलेर स्तुति प्रशंसा गर्नेछौँ। सारा सृष्टिको मालिक तपाईलाई, सारा सृष्टिको रक्षक तपाईलाई, हाम्रो हृदय समेतले आदर गरा, सदैव होस् तपाईकै गुणगान।
समेतले आदर प्रणाम सदैव उस तपाईँकै गुणगान आहा हालेलुया आहा हालेलुया आहा हालेलुया आहा Solo संसार डलेर जानेछ तपाईको वचन बितेर जानेछ यो जीवन तर विश्वासी मर्दैन कहिले सबै संसार डलेर जानेछ कहिले छैन तपाईको वचन बितेर जानेछ यो जीवन तर विश्वासी मर्दैन कहिले सारा सृष्टिको मालिक तपाईँ सारा सृष्टिको रक्षक तपाईँ हृदय समेतले आदर प्रणाम सदैव उस तपाईँकै गुणगान आहा हालेलुया आहा हालेलुया आहा हालेलुया अनम्युट गरेर प्रभुलाई महिमा प्रशंसा दिनेछौँ स्तुति महिमा योग्यको परमेश्वर तपाईँ हाम्रो राजाहरूका राजा प्रभुहरूका प्रभु स्वर्गीय पृथ्वीको मालिक तपाईँ हुनुहुन्छ तपाईँ पवित्र पवित्र हुनुहुन्छ तपाईँ सृष्टिकर्ता हुनुहुन्छ तपाईँ येशू राजा तपाईँको आराधना गर्दछौँ तपाईँ फिर्ती राजा हुनुहुन्छ तपाईँ फर्केर आउने राजा प्रभु येशू तपाईँलाई स्तुति प्रशंसा आराधना भक्ति जनाउँदछौँ धन्यवाद आज हामीले यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 13औं राष्ट्रिय भेलाको यो सभा गरेका छौँ तपाईँको अनुग्रहको लागि धन्यवाद धन्यवाद दिन्छौँ तपाईँ हाम्रो मालिक हुनुहुन्छ आजको दिनको मालिक तपाईँ हुनुहुन्छ तपाईँ हाम्रो प्रभु हुनुहुन्छ तपाईँलाई स्तुति प्रशंसा आराधना भक्ति चढाउँदछौँ हालेलुया नयाँ संसार स्वर्ग हुनेछ विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ हाम्रो परम प्रेमी पितालाई नयाँ संसार स्वर्ग हुनेछ विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ हाम्रो परम प्रेमी पितालाई सारा सृष्टिको मालिक तपाईँलाई सारा सृष्टिको रक्षक तपाईँलाई हाम्रो हृदय समेतले आदर प्रणाम सदैव उस तपाईँकै गुणगान सबैले हालेलुया
प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ तपाईले हाम्रो स्तुति प्रशंसा ग्रहण गर्नुभएकोमा तपाईँ हाम्रो माझमा तपाईँ विराजमान हुनुभएको छ तपाईँ पवित्र पवित्र परमेश्वर प्रभु येशू ख्रीष्ट पवित्र आत्मा तपाईलाई धन्यवाद स्तुति प्रशंसा हामीले चढाएको छौँ यो मौका दिनुभयो प्रभु सुनिकन ग्रहण गर्नुहोस् येशू प्रभुको नाममा आमेन। मण्डली समन्वय विभागका प्रमुख आदरणीय पास्टर सोनाम काबुजुले हामीको माझमा ईशुको संस्थाको अगुवाई गर्दै आउनुभएको छ उहाँलाई हामी धन्यवाद दिन्छौँ र हामी सबैजनाले एकपटक हाम्रा परमेश्वर येशू ख्रीष्टलाई ताली बजाएर यसमै स्वागत गर्नेछौँ। हालेलुया। हामी सबैले ताली बजाउनेछौँ। धार्मिकताले राष्ट्रलाई उचाल्छ। हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको नाराको साथमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यो 13औं राष्ट्रिय खेला गरिरहेको छ, सम्पन्न गर्न गइरहेको छ। हामी तपाईँ दूर दराजबाट देश विदेशबाट जहाँ हुनुहुन्छ तपाईँले हाम्रो यो प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी तपाईँसँग छौँ। अबको समय आसन ग्रहण गराउने समय आएको छ। म आसन ग्रहण गराउनपट्टि लाग्दछु। आजको यस 13औं राष्ट्रिय भेलाको कार्यक्रमलाई अध्यक्षता गरिदिनको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष श्री सीपी गजराजुलाई म अनुरोध गर्दछु। त्यसै गरी आजका विशिष्ट अतिथिज्यूहरू एनसीएफ का अध्यक्ष रेभरेन्ड पास्टर हनुक तामाङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी एनसीएस का अध्यक्ष रेभरेन्ड ज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी बीएनसी का अध्यक्ष रेभरेन्ड पास्टर भद्रराईज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी महासङ्घका पूर्व अध्यक्ष रेभरेन्ड डाक्टर सुन्दर थापाज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। मैले विशिष्ट अतिथिको आसन ग्रहण गराइसकेको छु। अब अतिथिज्यूहरूमा क्रिस्चियन एलायन्स अफ नेपालका अध्यक्ष रेभरेन्ड रामचन्द्र नेपाल सिमन पिटुज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी होसन्ना मण्डलीका वरिष्ठ पास्टर आदरणीय पास्टर राजा सुन्दासज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्लिज आइदिनुहोस्। त्यसै गरी वरिष्ठ अधिवक्ता तथा महासङ्घका कानुनी सल्लाहकार आदरणीय पास्टर बुद्ध घिसिङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामी ताली बजाउन पनि सक्छौँ। त्यसै गरी हङकङ नेपाली क्रिस्चियन काउन्सिलका अध्यक्ष तथा हङकङका लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका सद्भावदूत पास्टर जेम्स कोरङ्गी ज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामी ताली बजाउन सक्छौँ। आसन ग्रहणको क्रममा वरिष्ठ सहाध्यक्ष रेभरेन्ड डाक्टर फिलेमन खड्का छेत्रीज्यूलाई म आसन ग्रहण गर्छु। सहाध्यक्ष रिता थापा मगरज्यूलाई आसन ग्रहण गर्छु। हामीसँग सहाध्यक्ष पास्टर तेजमान तामाङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी सहाध्यक्ष तथा संगठन विभाग प्रमुख पास्टर टेक बिरेन दाङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सहाध्यक्ष पास्टर भिन्ती लामाज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष पास्टर बाबुराम हिङमानज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। उपाध्यक्ष पास्टर कृष्ण डेभिड परियारज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। उपमहासचिव पास्टर धनराज घिमिरेज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। मण्डली समन्वय विभागका प्रमुख आदरणीय पास्टर सोनाम काबुज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको
कोषाध्यक्ष सुशीला खड्काज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। अब महासङ्घका महादेशीय प्रमुखज्यूहरूलाई म आसन ग्रहण गर्न गइरहेको छु। प्रवासी तथा गैर आवासीय विभागका प्रमुख पास्टर दिमा घिसिङज्यूलाई म आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यसैगरी प्रवासी तथा गैर आवासीय विभागको उपप्रमुख आदरणीय पास्टर डाक्टर प्रकाश मेगी गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसैगरी एसिया महादेशका प्रमुख रेभरेन्ड राजु बराइलीलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। युरोप महादेशका प्रमुख पास्टर डाक्टर डमर अधिकारीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अस्ट्रेलिया महादेशका प्रमुख मुना पाण्डेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अमेरिकाका सद्भावदूत डाक्टर मनोज श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। इजरायलका सद्भावदूत आदरणीय पास्टर माया सुनवारज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। उहाँ लगायत सम्पूर्ण हाम्रा विभिन्न देशमा रहनुभएका सबै सद्भावदूतज्यूहरूलाई आफ्नै स्थानमा आफ्नै देशमा तपाईँ जहाँ बसिरहनु भएको छ त्यही नै आसन ग्रहणको लागि म अनुरोध गर्दछु। उपाध्यक्ष तथा प्रदेश प्रमुखज्यू तथा सल्लाहकारज्यूहरू, उपमहासचिव, सचिवज्यू, कोषाध्यक्ष तथा कोषाध्यक्ष विभागीय प्रमुखज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, आमन्त्रित विभिन्न मण्डलीका आदरणीय पास्टर तथा अगुवाज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू तथा यस कार्यक्रमलाई प्रत्यक्ष हेरिरहनुभएकाहरूलाई स्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यदि मैले आसन ग्रहणको लागि छुटाएको छ भने म फेरि तपाईँलाई पछि आसन ग्रहणेछु। तर यो समयलाई एकदमै ढिला नगरिकन अबको समय राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको यो हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान धार्मिकताले राष्ट्रलाई उचाल्छ दुईटाका नारा साथमा राष्ट्रिय क्रिस्चियन महासङ्घको 13औं राष्ट्रिय भेलालाई अब स्वागत गरिदिनुको लागि म सभाध्यक्ष रिता काबुज्यूलाई यो समय टक्राउँदछु। सञ्चालकज्यूलाई धन्यवाद। धार्मिकताले राष्ट्रलाई उचाल्छ। हितोपदेश 14:34। आज असोज 11 गते 2077 आइतबारको दिन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 13औं राष्ट्रिय सभाका सभापति केन्द्रीय अध्यक्ष श्री सीबी गजराज्यू, वरिष्ठ सहअध्यक्ष पास्टर डाक्टर फिलोमन खड्का छेत्रीज्यू, सहअध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, प्रवक्ताज्यू, कानुनी सल्लाहकार सचिवज्यूहरू, विभिन्न विभागहरूको प्रमुखज्यूहरू लगायत सबै पद अधिकारीज्यूहरू, राष्ट्रिय क्रिस्चियन महासङ्घका प्रवासी तथा गैर आवासीय विभागका प्रमुख आदरणीय पास्टर निमा घिसिङज्यू, प्रवासी तथा गैर आवासीय विभागका सह प्रमुख डाक्टर प्रकाश मेगीज्यू, डाक्टर मनोज श्रेष्ठज्यू, USA ग्लोबल नेपाली स्पीकिंग क्रिस्चियन फेलोशिप GNSCF का प्रेसिडेंट या अध्यक्ष और आदरणीय पास्टर भद्र रायज्यू USA, एशिया महादेश का प्रमुख आदरणीय रेवरेंड राजू बराइलीज्यू, हांगकांग नेपाली काउंसिल का अध्यक्ष पास्टर जेम्स गुरुङज्यू, का सद्भावदूत पास्टर फुल्का तामाङज्यू, इजरायल का सद्भावदूत पास्टर माया सुनवारज्यू, साउथ कोरिया का पास्टर राजेश रायज्यू, UAE का पास्टर सोम केसीज्यू, ओमान को पास्टर रामज्यू, जापान को पास्टर सूर्य रायज्यू, यूरोप महादेश का प्रमुख बिशप डॉक्टर डम्बर अधिकारीज्यू जर्मनी, UK का सद्भावदूत श्रीमती दीपा गुरुङ रायज्यू, ऑस्ट्रेलिया का सद्भावदूत मुना पाण्डेज्यू, इन्डियाबाट हाम्रो मिस्टर शर्माज्यू, क्यानाडा, फ्रान्स र अन्तर्राष्ट्रिय समुदाय प्रतिनिधिहरू श्री राजेश तिवारी, क्रिस्चियन एज USA, US एम्बेसी काठमाडौँको पोलिटिकल विभाग श्री जय नेपालीज्यू, अनि हामीसँग अपोलोजिस हाम्रो अस्ट्रेलियन एम्बेसीको एम्बेसेडरबाट, साथै US डिपार्टमेन्ट इन्टरनेसनल फ्रिडम अफ रिलिजन शुभेच्छा र उहाँले अपोलोजिस दिनुभएको छ। साथै हाम्रो नेशनल चर्चेस फेलोशिप नेपाल NCFN का अध्यक्षज्यू रेभरेन्ड हनुक तामाङज्यू, नेपाल क्रिस्चियन सोसाइटी NCS का अध्यक्ष रेभरेन्ड जोसेफ श्रेष्ठज्यू,
लगायत सबै र स्वागत गर्नलाई स्वीकारेर आफ्नो बहुमूल्य समय दिएर आज राष्ट्रिय क्रिस्चियन महासङ्घको नेपालको 13औं राष्ट्रिय भेलामा उपस्थित हुनुहुने सबै आदरणीय पास्टर तथा अगुवाज्यूहरू साथै सबै दाजुभाइ दिदी बहिनीहरूमा हार्दिक जयमसी तथा न्यानो स्वागत जनाउँदछु। यहाँहरूको गरिमामय उपस्थितिले हाम्रो कार्यक्रमलाई शोभा बढाइ दिनुभएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। बिहान क्रिस्चियन समुदायको परमेश्वरको आशीष हामी सबैमा भएको हो। Righteousness exalts the nations, Proverbs 14:34. Today is Sunday, the 27th of September 2020. On this auspicious day, the 13th General Assembly of the Federation of Nepal Christians is being held in Kathmandu. Honorable Chairman, President of FNCN, Mr. C.V. Gahadraj, Senior Co-President Dr. Pastor Philemon Kharka Chetri, Co-Presidents, Vice Presidents, Vice General Secretaries, Secretary, Spokesperson, Legal Advisor, Provincial Chiefs, heads of various departments, and all respected authorities of FNCN. Chief of Brand Ambassador, respected Pastor Nima Gising. From USA, Dr. Prakash Megi, Vice Chief of the Brand Ambassadors, Dr. Manu Shrestha, Brand Ambassador of USA, President of Global Nepali Speaking Christian Fellowship, GNSCF, Pastor Bhadarai from the USA. Chief of the Asian Continent, Brand Ambassador, respected Pastor Raju Baraini from Hong Kong, President of Hong Kong Council, Pastor James Guru, Israel Brand Ambassador, Pastor Maya Sunwar, Malaysia Brand Ambassador, Pastor Purkatamu, South Korea Brand Ambassador, Pastor Rajesh Rai, the Brand Ambassador from Oman, Pastor Ram, from UAE, Pastor Som Casey, from Japan, Pastor Surya Rai. Brand Ambassador Chief of European Continent Ambassador, Bishop Dr. Dumber Adhikari from Germany, from UK Brand Ambassador, Mrs. Deepa Guru Rai. Our international community representatives, Mr. Rajesh Tiwari from Christian Aid USA, and Mr. Jaya Nepali from the Political Division of the US Embassy in Kathmandu. We also apology and the best regards for our 13th Annual General Assembly from the Ambassador of the Australian Embassy, Kathmandu, as well as from the US State Department from the International Freedom of Religion, US. So we would like to also welcome the National Churches Fellowship NCF and President Reverend Honok Tamang, Nepal Christian Society President, NCS President Reverend Joseph Shrestha. Respected pastors, leaders, ladies and gentlemen, friends and well-wishers of FNCN, nationally and internationally, you who have taken your valuable time to join with us today in this celebration, I, on behalf of FNCN, the Federation of National Christians of Nepal, take this privilege and honor to welcome you heartily. Your invaluable presence has indeed highlighted our program. Our movement is to see a Nepali Christian community as a dignified and identified community, not only in Nepal, but worldwide. May God bless each one of us accidentally and abundantly. Thank you and joy blessing to all of you. Thank you very much. धन्यवाद सर। हामीलाई गीता थापा मगज्यू अध्यक्ष हुनुहुन्छ राष्ट्रिय महासङ्घ नेपालको अहिले स्वागत गरेर गइसक्नु भएको छ। राष्ट्रिय महासङ्घ नेपालको 13औं राष्ट्रिय भेला दूर दराजसम्म संसारभरि हामी जोडिरहेका छौँ। तपाईसँग जो जहाँ संसारबाट जोडिनु भएको छ, यहाँहरू सबैले अहिले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ र हामी 2.5 घण्टाको समय तपाईसँग रहनेछौँ। अबको समय चाहिँ हामी परमेश्वरको वचनलाई सुन्नेछौँ र परमेश्वरको वचन लिएर आउँदैछ हाम्रो माझमा राष्ट्रिय महासङ्घ नेपालका वरिष्ठ सदस्य। ओके माफ गर्नुहोस्, मैले अलिकति कार्यक्रममा हेरफेर गर्दैछु। योभन्दा अगाडि भद्रराईज्यूलाई 2 मिनट समय म टक्राउँदछु। यहाँले आफ्नो
2 मिनट समय लिदिनुहोस्। बीएनसी को अध्यक्ष पनि हुनुहुन्छ उहाँ, सायद अमेरिकाबाट हो, अमेरिकाबाट। यो समय यहाँको लागि भद्राईजी। जनहरूमा म भाद्र राईको तर्फबाट सबैलाई जय मसीह अभिवादन। यो अवसरमा जुन यो 13th एनिभर्सरी भएको अवसरमा हामी ग्लोबल नेपाली स्पिकिङ क्रिस्चियन फेलोसिप साथै ट्युनिजिया अमेरिकालाई यो मौका दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समयमा तपाईँहरूलाई यो 13औं स्विस अथवा यो राष्ट्रिय भेलालाई आजको यो दिनसम्म GNSF साथसाथै BNC को तर्फबाट हामी तपाईँलाई बधाई दिन चाहन्छौँ। परमेश्वरले यो दिनहरुसम्ममा यो अवस्थाहरूमा यो एउटा पेन्डेमिकको अवस्थाहरूमा पनि परमेश्वरले तपाईँ यो FNCहरूलाई अथवा राष्ट्रिय यो स्तरमा भनेको यो हाम्रो बल र शक्तिले होइन, यो कृष्णको यो परमेश्वरको कामलाई पुरा गर्नका निम्ति हो। अनि हामी BNC साथसाथै GNSF को तर्फबाट हामी सधैँ तपाईँको निम्ति प्रार्थना गर्ने अवसर हो। यो दुःखको घडीहरूमा हामी काँधमा काँध मिलेर तपाईँहरूसँग परमेश्वरको राज्यलाई पुरा गर्नका निम्ति हामी BNC साथसाथै GNSF हामी तपाईँहरूसँग तयारी छ। म फेरि पनि तपाईँहरूलाई परमेश्वर वचनबाट एउटा यो हिब्रूको पुस्तक यहाँनिर 12 को 2 मा यसो भन्छ, हाम्रो विश्वास सुरु गर्नु र पुरा गर्नु नै यीशुलाई, जसले उहाँको सामुन्ने आनन्दको निम्ति अपमानलाई केही ठानी क्रुसको कष्ट भोग्नु भयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुन्छ। पापीहरूलाई उहाँको विरुद्धमा भएका यतिका विवादहरूलाई सहनेलाई विचार गर र तिनीहरूले शिथिल नहुन् अनि हरेकमा परमेश्वरको वचन। अनि आजको यो 13औं राष्ट्रिय यो क्रिस्चियन गर्नुभएका सभालाई सम्पूर्ण यहाँ भएका प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, सम्पूर्ण टिमलाई फेरि वन्स अगेन कङ्ग्रेचुलेसन अनि बेस्ट अफ लक भन्न चाहन्छु। सभालाई जय मसीह। धेरै धन्यवाद छ। BNC का अध्यक्ष रेभरेन्ड पास्टर भद्राईज्यूले हामीलाई अलिकति इन्करेज गरेर हामीलाई एकदमै उत्साह दिएर जानुभएको छ। यहाँलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। म ढिलो नगरिकन अब परमेश्वरको वचनको भाग लिनुको लागि राष्ट्रिय महासङ्घ नेपालका वरिष्ठ अध्यक्ष डाक्टर फिलोमन छेत्रीज्यूलाई म समय टकाउँछु। यहाँको समय रहनेछ 5 मिनट। हजुर सबैलाई जय मसीह। प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। यो राष्ट्रिय क्रिस्चियन महासङ्घको 13औं राष्ट्रिय भेलामा हामी यहाँनिर भेला भएका छौँ र प्रभुको अनुग्रहमा हामी अगाडि बढेर प्रभुको वचनलाई सुन्नेछौँ। धार्मिकताले राष्ट्रलाई उचाल्छ, धार्मिकताले राष्ट्रलाई उचाल्छ। हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान र यस नाराको साथमा आज हामी यहाँ भेला भएका छौँ। म छोटो समयसम्म परमेश्वरको वचन लिएर तपाईको सामनेमा आएको छु। यशायाको 43 अध्यायबाट म एउटा पद सुरुमा पढ्न चाहन्छु, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। यशाया 43 अध्यायको 19 पद यसै लेखेको छ, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। हालेलुया। प्रभुले यहाँ भन्नुभएको कुरो के छ भने उहाँ आफैले हेर म एउटा नयाँ कुरो गर्दैछु। अनि यो पवित्र वचन हामी सबैको लागि हो, हामी सबैको उत्साहको लागि। तपाईँ जहाँ जहाँबाट सहभागी हुनुभएको छ हजारौंको संख्यामा, यो सबैको लागि हो। तर आजको निम्ति चाहिँ विशेष गरिकन राष्ट्रिय क्रिस्चियन महासङ्घको 13औं राष्ट्रिय भेला भएको हुँदा
यो सन्देश विशेष गरी राष्ट्रिय क्रिस्चियन महासङ्घको उत्साह, सल्लाह र मार्ग निर्देशनको निम्ति हुनेछ। परमेश्वरले यी अन्तिम दिनहरूमा आश्चर्यजनक रूपमा काम गरिराख्नु भएको छ र नयाँ नयाँ काम गरिराख्नु भएको छ र राष्ट्रिय नेपाली मण्डलीहरूको लागि जो राष्ट्रिय क्रिस्चियन महासङ्घ छ, यो महासङ्घलाई प्रभुले यस काममा सहभागी भएको देख्न चाहनुहुन्छ। त्यसले गर्दाखेरि आज हामी यो कुरो जानौं कि परमेश्वर आफैले के भन्नु हुँदैछ भने म एउटा नयाँ कुरो गर्दैछु, हेर म एउटा नयाँ कुरो गर्दैछु। पहिलो कुरामा हामीले हेर्नुपर्ने कुरो के छ भनेदेखि नयाँ कुरा वा नयाँ काम गर्दाखेरि परमेश्वरले अलौकिक तरिकाले गर्नुहुन्छ। हामीले मानिसले गरेको जस्तो तरिकाले गर्नुहुन्न, हामीले सोचेको जस्तो तरिकाले उहाँले सोच्नुहुन्न, तर उहाँले जब काम गर्नुहुन्छ उहाँले अलौकिक तरिकाले काम गर्नुहुन्छ। यो 43 अध्याय मा 1 र 2 पदमा लेखेको छ, अब हेर यहाँनिर लेखेको छ, नडर किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तेरो नाउँ काढेर बोलाएको छु, त मेरै होस्। पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरू भएर जाँदा तिमीले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डुब्ने डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। म आज विश्वास गर्छु कि यो प्रतिज्ञाको वचन परमेश्वरले हामी सबैलाई दिनुभएको हो, तर विशेष गरिकन राष्ट्रिय क्रिस्चियन महासङ्घलाई यो वचन दिनुभएको छ। अनि त्यति मात्रै होइन, यहाँ 16 पदमा र 18 पदमा हेर्यो भने के छ भने परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनु हुने, शक्तिशाली सागरमा मार्ग बनाउनु हुने परमेश्वर हुनुहुन्छ। भनेको के भनेदेखि हामीलाई त्यो सम्भव लाग्दैन, तर परमेश्वरले आश्चर्यजनक रूपले आश्चर्य रीतिले यो काम गर्नुहुन्छ यदि हामीले उहाँमा विश्वास गर्छौं भने। हामीलाई थाहा छ यहाँनिर कि कसरी प्रभुले मरुभूमिमा पनि नदी बगाउनुहुन्छ। 19 पदमा अघि नै हामीले पढ्यौं, यहाँ लेखेको छ के तिमीहरू त्यो देख्दैनौ, म मरुभूमिमा बाटो र रुखो जमिनमा खोलाहरू बगाउँछु। परमेश्वरले त्यो काम गर्नुहुन्छ। अनि त्यस कारणले गर्दा हामी हरेस नखाई हिम्मत गरेर अगाडि बढ्नुपर्छ। दोस्रो कुरो म ल्याउन चाहन्छु, दोस्रो कुरा त्यो चाहिँ के भने परमेश्वरले गर्नुहुने नयाँ कुरामा हामीले उहाँलाई साथ दिनुपर्छ। यहाँनिर 18 पदमा लेखेको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। परमेश्वरको चाहना त्यो छ। नयाँ गर्नका लागि राष्ट्रिय क्रिस्चियन महासङ्घको द्वारा गर्नका लागि परमेश्वरले हामीलाई सल्लाह दिनुहुन्छ कि बितेका कुरालाई सम्झेर होइन, त्यसलाई मात्रै सोचेर होइन, तर अगाडि बढ्नुपर्ने हुन्छ। फिलिपीको 3 अध्यायको 12 देखि 14 पदमा हामीले हेर्यौं भनेदेखि त्यहाँ के छ भने पावलले फिलिपीको मण्डलीलाई भनेका छन् कि मैले जुन काम गर्दैछु, यहाँनिर लेखेको छ 3 अध्यायको, मैले जुन काम गर्दैछु त्यो काम चाहिँ अघि बढेर गर्दैछु। मैले यी सबै सकेको छु अथवा अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रिनु भएको छ। भाइ हो, मैले यी सबै पक्रिसकेको छु भने म ठान्दिन, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूमा लम्कदै जाँदैछ। राष्ट्रिय क्रिस्चियन महासङ्घलाई आज यो सन्देश छ कि पहिले योभन्दा बितेको समयमा के गर्न सक्यो, के गर्न सकेन, यदि कुनै कुरो गर्न सकेन भने पनि ठिकै छ, तर अगाडि हामीले पछाडिका कुरा पछाडि छोडेर अगाडि हामी लम्किनुपर्छ र प्रभुको लागि लागिरहनुपर्छ। अनि उहाँले निश्चय नै हामीलाई विजय दिनुहुने छ। तेस्रो बुँदा म तपाईको सामनेमा अहिले ल्याउन चाहन्छु, त्यो चाहिँ के छ भने नयाँ कुरा प्राप्तिको निम्ति हामीले हारोन र हुरको भूमिका खेल्नुपर्छ। हारोन र हुरले जुन भूमिका निर्वाह गरेका थिए
परमेश्वरको पवित्र वचनको प्रस्थान 17 अध्यायको 8 देखि 16 पदसम्म हामीले पढ्यौं भने त्यहाँ पाउँछौं। त्यहाँ युद्ध छ अमालेकीहरू र इस्राएलीहरूको विरुद्धमा। तिनीहरू एकाअर्कामा लड्दैछन्। मोसाले यहोशुलाई भने हाम्रो निम्ति मानिसहरू छानेर युद्ध गर्न जाऊ तिमी। म चाहिँ परमेश्वरको लट्ठी लिएर पहाडमा डाँडामा जानेछु। अनि त्यसै गरे यहोशु गएर युद्ध गरे। अनि जबसम्म मोसाले आफ्नो हात उठाइरहे तबसम्म यहोशुले लडाई जितिरहे। तर जब मोसाको हात तल बस्यो यहोशु हार्दै गए। तर त्यहाँ अरु दुई र हुर भन्ने दुईजना मानिस उनीहरूले मोसाको हातलाई थामी राखे। अनि त्यहाँनेरि पवित्र बाइबलमा लेखिएको छ 17 को प्रस्थान 10 को माफ गर्नुस् प्रस्थान 17 को 10 र 11 पदमा प्रस्थान 17 को 12 पदमा के रहेको छ भनेदेखि यहोशुले हुर र हारूनले मोसाको हात थामी राखे। अनि जब हामीले पढ्छौं प्रस्थानको 17 अध्यायको 15 र 16 पदमा उनीहरू सबै मिलेर लडाईलाई जिते। हुर र हारूनले मोसाको हातलाई उचाले। अनि त्यहाँनेरि उनीहरूले परमेश्वरको नाउँमा झण्डा खडा गरे। हालेलुया। र आज राष्ट्रिय क्रिस्चियन महासंघ जुन कामको निम्ति जुन उद्देश्य लिएर अगाडि बढेको छ सम्पूर्ण नेपाली क्रिस्चियनहरूको हक र अधिकारको निम्ति सम्पन्नता हुनका लागि त्यो काममा तपाई र म जो संसारभरि छरिएका नेपाली मण्डलीहरू छौं हामीले राष्ट्रिय क्रिस्चियन महासंघलाई उचाल्नु पर्छ। त्यो कमजोर भएको हात यदि छ भने त्यसलाई उठाउनु पर्छ। हारून र हुरको भूमिका हामीले खेल्नु पर्छ। त्यो भूमिका हामीले निर्माण गर्नु पर्छ। अनि म निश्चय छु आज हामी जतिजना जुममा भेला भएका छौं हजारौंको संख्यामा हामीले के सोच्नु पर्छ भनेदेखि राष्ट्रिय क्रिस्चियन महासंघको जुन लक्ष्य छ र जुन उद्देश्य छ जुन काम 13 वर्षसम्म गरिराखेको छ र अझै धेरै वर्षसम्म गर्नु छ हामीले राष्ट्रिय क्रिस्चियन महासंघलाई हातमा हात दिएर अनि काँधमा काँध दिएर सहयोग गर्यौं भनेदेखि नेपाली मण्डलीको शिर खडा हुनेछ। हालेलुया। खडा हुनेछ अनि नेपालमा परमेश्वरको महिमा हुनेछ। र परमेश्वर आफैले भन्नुभयो हेर म एउटा नयाँ कुरो गर्दैछु पुरानो कुरा होइन। यहाँनिर लेखेको छ कि पुरानो कुराहरूलाई नसम्झ ती पहिलेका कुराहरूलाई तिमीले नसम्झ म फेरि पढ्दैछु। बितेका कुराहरूलाई भुल उहिलेका कुराहरूलाई विचार नगर। हेर म एउटा नयाँ कुरो गर्दैछु त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा म खोला बनाउँदैछु। देखिएको छ परमेश्वरले भन्नुभयो म सबै कुरो नयाँ पार्दैछु सबै कुरो नयाँ तुल्याउँदैछु। Behold I make all things new परमेश्वरले भन्नुभयो। त्यसले गर्दा त्यो वचनको प्रतिज्ञालाई लिएर राष्ट्रिय क्रिस्चियन महासंघ अगाडि बढ्नुपर्छ। अनि हरेक क्रिस्चियन विश्वासी तपाईं जो जुममा जोडिनु भएको छ र जोडिनु भएको छैन अरूलाई पनि यो सन्देश लगिदिनुहोस् कि हामीले पुराना कुराहरूलाई बिर्सेर भुलेर पछाडी छोडेर अगाडिका कुरामा अगाडि बढौं। किनभने परमेश्वर आफैले हामीलाई भनिराख्नु भएको छ म एउटा नयाँ कुरो गर्दैछु म सबै थोक नयाँ बनाउँदैछु। हालेलुया। त्यो प्रतिज्ञाको वचनको साथमा अहिलेको यो सन्देशलाई म यही राख्न चाहन्छु। परमेश्वरले तपाईं सबैलाई आशीष दिउन्। जतिजना यहाँ हुनुहुन्छ र जतिजना जुममा हुनुहुन्छ प्रभुको अनुग्रह तपाईमा सदा सर्वदा बनिरहोस्। हालेलुया। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका वरिष्ठ सदस्य डाक्टर फिल्मन छेत्री उहाँ महासंघको वरिष्ठ सदस्य हुनुहुन्छ र उहाँ राष्ट्रिय टेलिभिजनका कुशल परमेश्वरको वचन प्रसार गर्ने वक्ता समेत रहनुभएको छ र उहाँका धेरैवटा टेलिभिजन च्यानलहरूमा उहाँले प्रसार गर्ने कुराहरू आइरहेको छ। उहाँलाई परमेश्वरले आशिष दिनुभएको होस्। म उहाँलाई धन्यवाद दिन चाहन्छु। ढिलो नगरिकन राष्ट्रिय एघार 2077 को विषय वस्तुलाई प्रस्तुत गर्नको लागि सहअध्यक्ष तथा संगठन विभाग प्रमुख आदरणीय पास्टर विक्रम भिताङजीलाई समयमा टक्राउँछु। धार्मिकताले देशलाई उचाल्छ। भितो बदेश 14 को 34
राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 13औं राष्ट्रिय भेला 2077 हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको सम्मान र पहिचान। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 13औं राष्ट्रिय भेलाका सभा अध्यक्षज्यू, देश तथा विदेशबाट सहभागी हुनुभएका सम्पूर्ण अतिथि आदरणीय जनहरूमा जय मसीह टक्राउन चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 13औं राष्ट्रिय भेलाका प्रस्तुत हुने विषय वस्तुहरू यस प्रकार रहेका छन्। 2075 को राष्ट्रिय भेलाको माइनर अनुमोदनका लागि प्रस्ताव, 2076-77 को वार्षिक प्रतिवेदन तथा आय प्रतिवेदन प्रस्तुत, 2077-78 को प्रस्तावित कार्यक्रम तथा अनुमानित बजेट पारित, महासङ्घको विधान 2062 मा आवश्यक तथा संशोधन प्रस्ताव प्रस्तुत र पारित, महासङ्घको सम्बन्धित निकायमा नवीकरण गर्ने प्रस्ताव प्रस्तुत र पारित, 2077-2078 को लेखा परीक्षणको राजनीतिको निर्णय फिर्ता गर्ने प्रस्ताव प्रस्तुत र पारित, विविध प्रस्तुत विषय वस्तुहरू सायद उहाँले सकिसक्नु भयो। अलिकति नेटको प्रब्लम भएर सबै लास्टतिर सुनिने जस्तो छ। उमा सचिव पास्टर धन्यवाद घिमिरेले समय गर्नुहुन्छ। समयलाई बोल्ने वक्ताहरूले ख्याल गरिदिनु होला। सञ्चालकज्यूलाई धन्यवाद। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको यस गरिमामय 13औं राष्ट्रिय भेलाका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, सभामा उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, महादेशीय प्रमुखज्यूहरू, उपस्थित विभिन्न सङ्घ संस्थाका प्रमुख तथा पदाधिकारीज्यूहरू, देश विदेशबाट आज यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली भाषी मण्डलीका पास्टर तथा अगुवाज्यूहरू, पत्रकार मित्रहरू तथा यस राष्ट्रिय भेलालाई प्रत्यक्ष रूपमा हेरिरहनु भएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो जय मसीह तथा क्रिस्टीय अभिवादन छ। धार्मिकताले राष्ट्रलाई उचाल्छ, धार्मिकताले राष्ट्रलाई उचाल्छ र आज हामीहरू 13औं राष्ट्रिय भेलामा हामीहरू उपस्थित भएका छौँ कि नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान भन्ने मूल नाराका साथ हामीहरू उपस्थित भइरहेका छौँ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 13औं वार्षिक उत्सव तथा राष्ट्रिय भेला आज हामीहरू प्रतिकूल अवस्थाका बावजुद पनि भर्चुअल विधि जुम मार्फत आयोजना गरिरहेका छौँ। यस प्रतिकूल अवस्थामा पनि महासङ्घका सबै पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, आमन्त्रित देश विदेशबाट परमेश्वरको महान कार्यमा अहोरात्र खटिराख्नुभएका सम्पूर्ण पास्टर तथा अगुवाज्यूहरू साथै पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद तथा कृतज्ञता अर्पण गर्न चाहन्छौँ। आज देशले भोगिरहेको कोरोनाको महामारीको प्रतिकूल अवस्थामा पनि आज हाम्रो लोकतान्त्रिक सरकारले नेपाली क्रिस्चियन समुदायलाई राम्रो व्यवहार गर्न सकिरहेको छैन। विभिन्न खालका दुर्व्यवहार गर्ने, अपमानित गर्ने, झुटा मुद्दाहरू लगाउने तथा गैर कानुनी तुनामा राख्ने जस्ता घटनाहरू हुन अति दुःखद भएको महासङ्घको ठहर छ। नेपालको संविधान 2072 को धारा 26 अनुसार सबै अल्पसंख्यक धार्मिक समुदायले आफ्नो आस्थाको संरक्षण, अभ्यास र प्रचार प्रसार गर्न पाउने संवैधानिक अधिकारको पूर्ण कार्यान्वयन हुन सकेको छैन। त्यसैगरी नेपालले हस्ताक्षर गरेका विभिन्न अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी सन्धिहरूको मर्म विपरीत हुने गरी विभिन्न ऐन कानुनहरूको कारणले हामीहरूको सबै धर्म र आस्थाको स्वतन्त्रतालाई कुण्ठित बनाएको कुरा हामी सबैले महसुस गरेका छौँ। त्यसैगरी समाजका विभिन्न निकाय तथा तबकाबाट समेत नेपाली क्रिस्चियनहरू प्रति दुर्व्यवहार, विभेद तथा घृणा फैलाउने जस्ता
कार्यहरू निरन्तर भइरहेको हामीहरू सबैलाई जानकारी छ। नेपालमा प्रजातन्त्रको स्थापना पश्चात नेपाली क्रिस्चियनहरूले देश विकासमा विशेष गरी शिक्षा, स्वास्थ्य, कृषि लगायत जलविद्युतको विकासमा समेत महत्त्वपूर्ण भूमिका खेले तापनि आज राज्यको कुनै पनि निकायले यसलाई सही मूल्याङ्कन गर्न सकिरहेको छैन। यस प्रकारको अवस्थालाई हामी नेपाली क्रिस्चियन समुदाय सबै मिलेर सामना गरी फेरि पनि एक प्रकारको सकारात्मक आवश्यकता भएको महसुस गरेका छौँ। आर्थिक वर्ष 2076-77 मा महासङ्घको रेकर्ड अनुसार, हामीहरूले रेकर्ड गरे अनुसार राज्यले 2 जना क्रिस्चियनहरूलाई थुनामा राखेको थियो र झुटा मुद्दा लगाउने काम गर्यो। त्यसैगरी वर्षौंदेखि क्रिस्चियनहरूले पनि सरकारी जग्गालाई समाधि स्थलको रूपमा प्रयोग गर्दै आइरहेको केही गैर क्रिस्चियनहरूबाट अवरोध भएको हामीले थाहा गरेका छौँ। त्यसैगरी झडपको सृजना, झडप हुने वातावरण पनि भएको हामीले थाहा गर्यौं। अघिल्लो वर्ष चाहिँ यस वर्ष पनि बाढी पहिरोका कारणले नेपाली क्रिस्चियनहरू समेत प्रभावित भएको र जसमा 2 जनाको घर बगाएको हामीले हाम्रो रेकर्डमा रहेको छ। कोरोना महामारीले त झनै धेरैलाई प्रभावित पारे, जसरी नेपाली क्रिस्चियनहरूलाई पनि त्यसले अछुतो राखेको छैन। आफ्नो मण्डली भवनमा सेवा संगति गर्न पाएको छैन र भाडाको घरमा भएका धेरै मण्डलीहरूलाई भाडाको समस्या रहेको हामीहरूले थाहा गरेका छौँ। साथै नेपाल लगायत विश्वका धेरै देशहरूमा कोरोनाका कारण क्रिस्चियन दाजुभाइहरूको मृत्यु भएको खबरहरू पनि आइरहेका छन्। महासङ्घले आफ्ना विभिन्न देशहरूमा रहेका श्रद्धादूतहरू मार्फत यसको सही तथ्याङ्क सङ्कलन गर्ने कार्य हामीले थालेका छौँ। क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूले चलाइरहेका धेरै प्रकारका व्यवसायहरू पनि चौपट भएको खबर आइरहेको छ। यो प्रतिकूल अवस्था बाढी पहिरो तथा कोरोना महामारीका कारणले समस्यामा परेका तथा मृत्यु भएका परिवारहरूलाई यस दुःखको घडीमा सबैलाई धैर्य धारण गर्ने शक्ति परमेश्वरले दिनु भएको होस् भनेर महासङ्घका सबै सदस्यहरूले प्रार्थना गरिरहेको र निरन्तर प्रार्थना गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। विभिन्न कारणले तथा प्रतिकूल अवस्थाका बावजुद पनि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउने मूल लक्ष्यमा दृढताका साथ अघि बढिरहेको छ। आज हामीहरूले 13औं राष्ट्रिय भेला गर्दै पछाडि फर्केर हेर्दा महासङ्घले नेपाली क्रिस्चियन समुदायको हक, हित तथा चौतर्फी विकासका लागि धेरै महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। नयाँ बन्ने संविधानमा क्रिस्चियन समुदायको तर्फबाट सुझाव पेश गर्नका लागि गठित नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति 2065 ले क्रिस्चियन समुदायका राष्ट्रिय सरोकारका विभिन्न सवाल तथा मुद्दाहरू र सहमतिहरूको कार्यान्वयन गर्न एक आधिकारिक संस्थाको रूपमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको स्थापना भएको हो। राष्ट्रिय क्रिस्चियन महासङ्घ सम्पूर्ण नेपाली क्रिस्चियन समुदायको छाता संगठनको रूपमा क्रियाशील रहेको जानकारी गराउन चाहन्छौँ। राष्ट्रिय क्रिस्चियन समुदायले धर्मनिरपेक्षताको संवैधानिक व्यवस्थालाई केन्द्रमा राखी गरेको 40 दिने रिले अनसनको बलमा 2068 साल वैशाख 18 गते सरकारसँग 3 बुँदे सहमति गरेको थियो। नेपालको करिब 400 वर्षको क्रिस्चियन इतिहासमा यो नै पहिलोपल्ट राज्यले नेपालका क्रिस्चियनहरूको अस्तित्वलाई स्वीकार गरेको घटना हामीहरूले यसलाई भन्न सक्दछौँ। त्यसैगरी धर्मनिरपेक्षताको व्यावहारिक कार्यान्वयनका लागि 2069 जेठ 13 गते महासङ्घ र नेपाल सरकार बीच भएको ऐतिहासिक 6 बुँदे सहमतिमा राज्यले नेपाली क्रिस्चियनहरूको धेरै समस्यालाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यसैगरी नेपाली क्रिस्चियन इतिहासमा नै पहिलोपल्ट 2064 सालमा महासङ्घको विशेष पहलमा नेपाल सरकारले क्रिस्चियन
क्रिस्चियन क्रिसमसको बिदाको घोषणा गर्यो र हाल रोकिए तापनि यस अधिकार प्राप्तिका लागि महासंघ निरन्तर लागि परेको जानकारी गराउन चाहन्छौँ। विभिन्न समयमा नेपाली क्रिस्चियनलाई राज्यले झुटो मुद्दा लगाई थुनामा परेकाहरूलाई थुना मुक्त गराउनका लागि पहल गरी थुना मुक्त गराउन सफल भएको कुरा पनि सर्वविदितै छ। आर्थिक वर्ष 2076-77 मा राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले कोरोना महामारीको र अन्य विभिन्न कारणले गर्दा उल्लेखनीय कार्य गर्न नसके तापनि आफ्नो मूल दर्शनलाई पूरा गर्नका लागि पैरवीका विभिन्न कार्यहरू गरि नै रहेको छ। यस वर्ष 2076-77 मा केही नेपाली क्रिस्चियनहरूलाई क्रिस्चियन भएकै आधारमा विभिन्न प्रकारका झुटा आरोपहरू लगाई राज्यले थुनामा राखेकोमा महासंघले आफ्नो सञ्जालहरू प्रयोग गरी निरन्तर वकालत गरि नै रह्यो। ती थुनामा रहेका आफ्ना समुदायका व्यक्तिहरूलाई सबै पक्षको साथ सहयोग तथा प्रार्थनाद्वारा थुनामुक्त गराउन सफल भयो। यो सबैको प्रयासबाट सम्भव भएको र परमेश्वरलाई नै यसको श्रेय हामीहरू दिन चाहन्छौँ। नम्बर 2, हङकङमा पहिलो पटक अन्तर्राष्ट्रिय शिखर सम्मेलन गरी आफ्नो विधान अनुसार प्रवासी तथा गैर आवासीय विभागको प्रमुख सहित 4 वटा महादेशहरूमा महादेशीय प्रमुखहरू साथै 8 वटा देशहरूमा सद्भावदूतहरू मनोनयन गरी नेपाली क्रिस्चियनहरूको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने क्रम सुरु भएको छ। यसैगरी नेपालमा अधिकांश प्रदेश तथा केही जिल्लाहरूका प्रमुखहरू तथा समितिहरूलाई प्रशिक्षण दिई संगठनलाई विस्तार गर्ने क्रम जारी रहेको यहाँहरूलाई जानकारी गराउँदछु र क्षेत्रीय रूपमा समेत नेपाली क्रिस्चियन समुदायको मुद्दालाई उठान गर्ने कार्य भइरहेको छ। त्यसैगरी संयुक्त राज्य अमेरिकाको स्टेट डिपार्टमेन्टको विशेष निमन्त्रणामा वाशिंटन डीसी स्टेट डिपार्टमेन्टमा एडभान्स टु रिलिजन फ्रीडम भन्ने सम्मेलनमा भाग लिई नेपालका लागि राउन्ड टेबल टकमा सहभागी भई नेपाली क्रिस्चियनहरूको अवस्थाका बारेमा विश्वलाई जानकारी गराएको छ। राष्ट्रिय जनगणना 2078 लाई लक्षित गरी देशैभरि सचेतना अभियान सञ्चालन गर्न स्पष्ट खाका तयार पारी सचेतना कार्यक्रमको थालनी गरेको छ। त्यसैगरी नेपालको इतिहासमा नै पहिलो पटक नेपाली क्रिस्चियन समुदायको अवस्थाको पूर्ण सर्वेक्षण गर्नका लागि महासंघले सबै पक्षलाई एकै ठाउँमा ल्याई जानकारी दिनुका साथै सबैलाई यस महान कार्यमा सहकार्य तथा सहभागिताका लागि विभिन्न चरणमा छलफल चलाई एक ढिक्क बनाउन कोसिस गर्यो। यद्यपि यो कार्य पूर्ण रूपमा सफल हुन सकेको छैन, तर महासंघलाई प्रार्थना सहित सबैको साथ सहयोग तथा ऐक्यबद्धता हुनेछ भन्ने कुरामा महासंघ ढुक्क रहेको छ र सबै पक्षलाई यो आह्वान पनि महासंघ गर्दछ। महिला विभागबाट महिला दिदीबहिनीहरूका लागि महिला सशक्तिकरणका विभिन्न कार्यक्रमहरू भयो। त्यसैगरी युवा तथा प्रार्थना विभागबाट समेत विभिन्न कार्यक्रमहरू आयोजना गरी परमेश्वरको महिमा गरेका छन्। राष्ट्रका लागि साप्ताहिक प्रार्थना सुरु गरी यस प्रार्थना सञ्जाललाई विभिन्न जिल्लाहरूमा पुर्याउने क्रम जारी रहेको छ। आर्थिक वर्ष 2076-77 मा निम्न अनुसार कार्य समितिको बैठक बसी निर्णयहरू गरेको छ। कार्य समितिको बैठक 4 वटा कार्य समितिको बैठक बसेको छ, 7 वटा विशेष समितिको बैठक बसेको छ, 17 वटा मण्डलीय छ, 1 जनालाई केन्द्रीय सदस्यमा मनोनित भएको छ, 2 वटा नियमावलीहरू विभाग सञ्चालन सम्बन्धी निर्देशिका 2076 र प्रवासी तथा गैर आवासीय समन्वय विभाग सञ्चालन सम्बन्धी निर्देशिका 2076 लाई कार्यान्वयनमा ल्याएका छौं। महासंघको कार्यालय व्यवस्थापनका लागि 7 सदस्य सचिवालय समिति रहेको छ र अर्थ व्यवस्थापन विभागमा लेखा परीक्षक तथा विज्ञहरूले औलाएका सुधारका बुदाहरूलाई महासंघले पूर्ण रूपमा लागू गरी अर्थ व्यवस्थापन चुस्त र दुरुस्त पारी डबल इन्ट्री सिस्टममा गरिरहेको यहाँहरू सबैलाई जानकारी गराउँदछु। र अन्तमा महासंघलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रार्थना साथ सहयोग तथा सहकार्य गर्नुहुने सबै देश विदेशमा रहनुभएका मण्डलीका आदरणीय पास्टर तथा अगुवाजीहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, पत्रकार मित्रहरू, महासंघका कर्मचारीहरूका साथै सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
त्यसैगरी नै नेपाल सरकारका सम्बन्धित निकायलाई पनि महासंघ हार्दिक धन्यवाद भन्दछौँ। सबैलाई धन्यवाद भन्दछु फेरि पनि र परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान धार्मिकताले राष्ट्रलाई उचाल्छ। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको 13औं राष्ट्र भेलालाई तपाईँ दूर दराजबाट र संसारभरिबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ र यो भेला अगाडि बढिरहेको छ। मैले अघिल्लो समयमा अलिकति आसन ग्रहण गर्ने क्रममा केही व्यक्तिहरूको नाम छुट्न गएकोमा त्यो क्रममा फेरि अहिले दोहोऱ्याउँदैछु। प्रदेश नम्बर 1 बाट पास्टर विक्रम वर्णवास याक्तानज्यू, रेभरेन्ड दानियल सुब्बाज्यू, रेभरेन्ड गोपाल खनालज्यू, रेभरेन्ड समलाल हेमरनज्यू, रेभरेन्ड पास्टर हिमाल जोसेफ राईज्यू, त्यसैगरी पास्टर राजकुमार राई, पास्टर सहरक गजमेर र फादर दशरथ पडेललाई म एकदमै आसन ग्रहण गर्न अनुरोध गर्दछु र यहाँलाई एकदमै राष्ट्रिय क्रिस्चियन महासंघको यो 13औं राष्ट्रिय भेलामा समय ढिलो नगरिकन म यस बेला राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको आब 2076-77 को आर्थिक विवरण प्रस्तुत गर्नको लागि कोषाध्यक्ष सुशीला खड्काज्यूलाई यो समय टक्राउँदछु। संचालक सरलाई धन्यवाद। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको यस 13औं राष्ट्रिय भेलाका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, सभामा उपस्थित सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, महादेशीय प्रमुखज्यू, उपस्थित विभिन्न सङ्घ संस्थाका प्रमुख तथा पदाधिकारीज्यू, देश विदेशबाट आज यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली भाषी मण्डलीका पास्टर तथा अगुवाज्यूहरू, पत्रकार मित्रहरू तथा यस राष्ट्रिय भेलाका प्रत्यक्ष हेरिरहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई जय मसीह तथा ख्रिस्टीय अभिवादन। अब आम्दानी खर्चको विवरण यस प्रकार छ। आर्थिक वर्ष 2076-77 मा कुल आय रु 15,48,466 रुपियाँ रहेको छ र आय स्रोतको सदस्य शुल्क, लेबी, मण्डली तथा विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूबाटको स्वेच्छा भेटिरहेको छ। त्यसैगरी यी विभिन्न उपलब्धिहरू हासिल गर्नको लागि रु 25,34,764 रुपियाँ मात्र खर्च भएको छ। हाल रु 10,12,770 रुपियाँ घाटामा देखिएको छ। घाटा हुनुको मूल कारण हाम्रो देश नभएर विश्वभरि भएको महामारी कोरोनाले गर्दा नै सदस्य शुल्क तथा लेबी भेटी सङ्कलन हुन नसकेको विवरण प्रस्तुत गर्दछु। हामीहरूसँग लेखा परीक्षणको प्रतिवेदनहरू छ, यहाँ सबै नै हामीले लिएर आएका छौँ र सदस्यज्यूहरू कसैलाई यसको सम्पूर्ण विवरण चाहिएमा महासंघ केन्द्रीय कार्यालयमा सम्पर्क गर्न अनुरोध गर्दछु। आदरणीय पास्टर ज्यू, पदाधिकारी ज्यूहरू, विदेशमा रहनुभएका पास्टर ज्यूहरू, सद्भाव दूतज्यूहरू साथै सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको आर्थिक विभागको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यस राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको क्रिस्चियन समुदायको हक, हित तथा अधिकार सम्पन्न गर्दै विगत 1 दशकदेखि गर्दै आएको अवगत गराउन चाहन्छौँ। यस संस्थालाई आर्थिक रूपमा सफल बनाउन हजुरहरूको सहकार्य र सहयोगले गर्दा नै आर्थिकतामा सहज भएको अवगत गराउन चाहन्छौँ। यस संस्थालाई आर्थिक रूपमा बलियो बनाउन आफ्नो कर्तव्य सम्झी प्रार्थना सहित मुट्ठी खोलिदिनु भएकोमा देश विदेशमा रहनुभएका सम्पूर्ण ख्रिस्ट प्रेमी पास्टरज्यूहरू, अगुवाज्यूहरू र अगुवाज्यूहरूमा आर्थिक विभाग धन्यवाद ज्ञापन गर्दछौँ। राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल आर्थिक विभाग सदैव यहाँहरू सबैको लागि भजन सङ्ग्रह 1 को 3 पद अनुसार प्रार्थनामा सदैव लागिरहेका छौँ।
आउँदो दिनहरूमा यहाँहरूको सल्लाह सुझाव र अपेक्षाको साथै निरन्तर प्रार्थना गरिदिनु हुन आर्थिक विभाग अनुरोध गर्दछौँ। जय मसीह। धन्यवाद। धेरै धन्यवाद छ कोषाध्यक्ष सुशील खड्काज्यूलाई। अब हामी ढिलो नगरिकन अलिक छिटछिटो जानेछौँ र अहिले महादेशीय गतिविधिको जानकारी हामी लिनेछौँ विभिन्न महादेशबाट र सद्भावदूतहरूले बोलाउने समय छ यो र यहाँले आफ्नो समयलाई ख्याल गरिदिनु होला। प्रत्येकको निम्ति मैले 3 मिनट छुट्याएको छु। 3 मिनटमा तपाईँले आफ्ना सम्पूर्ण कुरालाई सकेर जय मसीह भन्नुपर्नेछ र यो पहिलो समय इजरायलका लागि महासङ्घका सद्भावदूत आदरणीय पास्टर माया सुनवारजीलाई म टक्राउन चाहन्छु। माया सुनवारजी समय भएको निम्ति क्रिस्चियन अभिवादबाट महिमा संयुक्त परिवार विचारकबाट शक्तिज्यू दिदीज्यू मानका कार्यहरू विध्वंसबाट पालनका दिदीज्यू चाहिँ महत्त्वपूर्ण समय र स्थायी हुनुका सम्पूर्ण विश्वास राजकीय बहिनीहरूमा पनि जय क्रिस्चियन Mobile connection is that we never existed.